नमस्कार, वेलकम टु माई सारीका अफिसियल च्यानल। आज म स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण विषय लिएर उपस्थित भएकी छु। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। साथै यस्तै भिडियो आगामी दिनमा हेर्नको लागि साथमै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। दर्शकवृन्द, हाम्रो देश जहाँ हरेक प्रकारका जडीबुटी पाइने गर्दछन्, जुन जडीबुटी हामीले यत्तिकै खेर फालिरहेका छौँ। हाम्रो देश जुन देश प्राकृतिक जडीबुटीले भरिपूर्ण छ, त्यही देशमा मानिस बिरामी पर्दा अन्य देशबाट केमिकलयुक्त औषधि प्रयोगमा ल्याइएको हुन्छ, जसले छिटो छरितो रूपमा निको पार्दछ, तर त्यसको सट्टामा अन्य समस्या निकालिदिन्छ। नेपालमा पाइने जडीबुटी मध्ये आज म हजुरहरूलाई हाम्रो घर आँगनमा पाइने जडीबुटी सिस्नोको बारेमा बताउन गइरहेको छु। भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनुहोला। हामीले सिस्नो खाँदा कस्ता रोगहरू ठिक हुन्छन्, सिस्नोमा कस्ता भिटामिन पाइन्छन्, जसले गर्दा हाम्रो लागि सिस्नो खान उचित हुन्छ भन्ने बारेमा जानकारी दिन लागिरहेको छु। कुनै बेला गाउँघरमा 2 छक खानाको जोह गर्न नसक्ने मानिसले समेत तुच्छ खानाको रूपमा लिने गरेको सिस्नो अहिले सहरका ठुला डिपार्टमेन्टल स्टोर्स, तारे होटल, रेस्टुरेन्टहरूमा महँगो खानाको परिकारको रूपमा पर्न थालेको छ। बहुगुण भएको सिस्नो हाम्रो पहाडी क्षेत्रका गाउँघरका बारीमा काल्नमा पाइने हुँदा यसलाई घरमा सागको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हालको एउटा अनुसन्धानले गाउँमा पाइने सिस्नो मानव स्वास्थ्यका लागि मात्र नभई जीवजन्तुको लागि पनि बहुउपयोगी रहेको देखाएको छ। सिस्नोको धुलोलाई दाल, ढिँडो, सुपको रूपमा बनाएर खाने गरिन्छ भने हरियो सिस्नोको मुन्टा तरकारीको रूपमा खानेहरूको संख्या बढ्दो छ। सिस्नो पोषिलो हुनुका साथै शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने भएकाले यसको माग बढिरहेको छ। सिस्नो खाँदा हात जोड्ने लगायतका शरीरका विभिन्न रोगको निदान हुने विश्वास रहेको छ। साथै सिस्नोलाई मधुमेह भएका बिरामीहरूले पनि खानाको रूपमा उपयोग गर्न सक्दछन्। सिस्नोमा भिटामिन ए र सी अत्याधिक रूपमा पाइन्छ। यसका साथै आइरन, फर्मिक एसिड लगायतका अन्य तत्त्वहरू पनि पाइन्छन्। सिस्नोको नियमित प्रयोगबाट किडनीको समस्या, पिसाब पोल्ने, दम, बाथ रोग लगायत रगत उत्पादन गर्ने, रगतमा हेमोग्लोबिनको मात्रा बढाउन मद्दत गर्दछ। यसका साथै सिस्नोको मेहन्दी बनाएर कपालमा लगाउनाले कपाल झर्नबाट रोक्छ भने कपालको चाया पनि हट्ने गर्छ। महिनावारी अनियमित हुने, ग्यास्ट्रिक, खाना नरुच्ने, उच्च रक्तचाप, सुगर, पत्थरी जस्ता बाझोपनका रोगीलाई समेत सिस्नो उपयोगी मानिन्छ। आउनुहोस्, सिस्नोको उपयोग कसरी गर्न सकिन्छ भन्ने कुरा धेरै जस्तो मानिसलाई थाहा नभएको हुन सक्छ। आउनुहोस्, अब कुरा गरौँ सिस्नो कसरी सेवन गर्ने भन्नेतर्फ। सिस्नोको चिया पनि धेरै उपयोगी मानिन्छ। यसलाई ग्रिन टीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। सिस्नोको फुललाई सुप बनाएर भात वा मकैको छ्याक्लासँग सेवन गर्न सकिन्छ। सिस्नोको मुन्टालाई पानीमा राखी 10 देखि 20 मिनटसम्म पकाएर नुन, बेसार, लसुन, टिमुर र खुर्सानी राखी त्यसलाई मकै, कोदो वा गहुँको ढिँडोसँग पनि प्रयोग गर्न सकिन्छ। आगामी दिनमा पनि यस्तै स्वास्थ्य सम्बन्धी भिडियो लिएर आउनेछु। यस्तै स्वास्थ्य वा अन्य विविध जानकारीको लागि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।